Hello guys, welcome to our next video. Previously हामीले एउटा भिडियो बनाएका थियौं जहाँ हामीले रियल फुटेजमा एउटा एनिमेसन मोडललाई हिँडाएका थियौं. So many viewers are asking how you guys did that. So धेरै जना सोध्नु भएको थियो कसरी गर्नु भनेर. So luckily हामीले त एकदम छिटो पारामा सिम्पल पारामा even we use phone गरेर हामीले बनाएका थियौं. So आज हामी त्यसको ट्युटोरियल कसरी बनायौं भनेर सानो एउटा प्रेजेन्ट गर्न लागिरहेका छौं. So first of all we did a planning. So each and every video planning is very important हैन. So हामीले स्क्रिप्ट लेख्यौं हामीले यस्तो भन्नु भन्दा हामी यो पहिला यस्तो गर्छौं र यस्तो इमेजिनेसन गरेर एक हिसाबले हामीले यस्तो गर्छौं भनेर लेख्यौं डिस्कस भयो. त्यसपछि के भयो भन्दा त्यसपछि हामीले एउटा त्यो मोडललाई हामीले ब्लेन्डरमा बनायौं. So if you guys don't know that Blender is a free software. यो ओपन सोर्स सफ्टवेयर हो जहाँनिर तपाईहरुले इजिली डाउनलोड गर्नुपर्छ कुनै क्रैक्स एन्ड पेड भन्ने हुँदैन. So it's open source, you can download easily from official website. So त्यसपछि हामीले त्यसमा एउटा मोडल बनायौं. So we have to हामीले त्यसमा अलिकति टाइम लाग्यो हामीले त्यसमा मोडल बनायौं र क्यारेक्टर बनायौं. So next step is that we sought a real environment. हामीले आफ्नो फोन युज गर्यौं. We hold the camera in our tripod. So if you guys don't have a tripod, you can use any surface or any steady thing. So हामीले tripod बनायौं, but make sure the footage is stable है. हातले सेकी फुटेज अलिकति गाह्रो हुन्छ पछि के भन्दाखेरि पोस्ट प्रोडक्सनमा. सो सकेसम्म मेक द थिङ स्टेबल हैन. स्टेबलको लागि त तपाईसँग ट्राइपोड छ भने ट्राइपोड, अदरवाइज यु क्यान युज एनी टेक्स एनीथिङ व्हाट यु वान्ट हैन. सो त्यसबाट हामीले त्यसलाई फुटेजलाई खिच्यौं. सो हामीले खिच्यौं र हामीले प्लानिङ गरे अनुसार त्यसै अनुसार हामीले कोइन्सहरु राख्दै गयौं. अनि त्यसपछि कोइन राख्दै गएर त्यसपछि अब हामीले के गर्यौं भन्दाखेरि अब हामीसँग के छ नाउ वी हैव द रियल फुटेज. सो त्यो फुटेजमा भएको इन्भाइरोमेन्ट हामीले फेरि ब्लेन्डरमा बनायौं. सो वी क्रिएट द सिमिलर इन्भाइरोमेन्ट इन्टु अ ब्लेन्डर हैन. अब त्यो हिनेको छ एउटै क्यारेक्टरमा ब्लेन्डरमा बनायो. सो त्यसलाई रेफरेन्सका रूपमा लिँदै हामीले ब्लेन्डरमा त्यो हामीले बनायौं है त. त्यसपछि हामीले के गर्यौं भन्दाखेरि व्हाट यु डिड इज दैट हामीले त्यसपछि त्यो जुन हाम्रो ब्लेन्डरमा हामीले बनाएका त्यो फुटेज थियो एउटा एनिमेसन थियो त्यसको सबै ब्याकग्राउन्डलाई एक्सेप्ट हाम्रो फागुनन्दजी मुभ गरेको बाहेक पछाडिको ब्याकग्राउन्डलाई हामीले ग्रीन स्क्रिन बनाइदियौं. ग्रीन या ब्लू इट डिपेन्ड्स अपन लाइटिङ. अब त्यो ग्रीन र ब्लूमा त झुकिनु हुन्छ होला. सो अहिलेको लागि ग्रीन स्क्रिन भनेर सम्झिनुहोस् त. त्यसपछि हामीले ग्रीन स्क्रिन राख्दियौं. त्यसपछि हामीले के गर्यौं भन्दाखेरि नाउ द फन पार्ट इज हैन. अब हामीले के गर्यौं फोन युज गर्यौं. सो वी थिंक दैट हामी धेरै एप्सहरु खोज्यौं. बट वी फाउन्ड अ भेरी गुड एप दैट्स कॉल्ड काइन्ड मास्टर हैन. त्यसमा किन भन्दा ग्रीन स्क्रिन को राम्रो उ रहेछ हैन, क्रोमा की को भन्छ. सो हामीले त्यसलाई के गर्यौं हामीले ब्लेन्डरको फुटेज जुन हामीले एउटा एनिमेसन बनाएको थियौं त्यो लिएर आयौं र हामीले काइन्ड मास्टरमा त्यसलाई मतलब अब एडिट गर्ने बेला आयो. सो व्हाट वी डिड दैट नाउ वी हैव अ रियल फुटेज इन अ फोन एन्ड वी ट्रान्सफर द फुटेज अफ ब्लेन्डर टु द फोन हैन. त्यसपछि हामीले त्यसलाई के गर्यौं भन्दाखेरि त्यो जुन हामीले एउटा ब्लेन्डरमा बनाएको फुटेज थियो त्यसलाई हामीले के गर्छौं भन्दाखेरि वी जस्ट रिमुभ अल अफ द ब्याकग्राउन्ड बिकज वी हैव अ ग्रीन ब्याकग्राउन्ड हैन. त्यसपछि त्यसलाई हटाइदियौं अनि त्यसलाई मुभ गर्यौं, त्यसलाई अलिअलि एडजस्ट गर्यौं एन्ड वाला हामीले एउटा मास्टरपिस निकाल्यौं. So if you guys don't know that the KineMaster is a very good application for video editing. If you want to do lots of things, if you are a beginner editor, you don't have a laptop and all that, so you can use the KineMaster because KineMaster is very good one. Because personally मैले हामीले युज गर्दाखेरि बिगिनर्सको लागि धेरै खतरा हो because we can remove green screen also. So even there we can use lots of overlays and trim, lots of options there. So make sure you can use KineMaster. It's a very good application है त. त्यसपछि हामीले के गर्यौं भन्दाखेरि त्यसलाई मुभ गरायौं अनि त्यसबाट एडजस्ट गरेर अनि त्यसबाट हिँडायौं र यसो अनि पछि त्यसलाई एक्सपोर्ट गर्दाखेरि वाउ. सो एकदमै एउटा रियलिस्टिक फुटेज हामीले पायौं है त. सो हामीले यसरी नै गरेका हौं. सो इभन अब हामीले त्यसलाई अनि गर्यौं अनि एक दुईचोटी मिस्टेक पनि भएको थियो. सो मेबी वी ट्राइड फुटेज एकचोटी फेरि खिचाएको थियौं, दुईचोटी खिचाएको थियौं. सो अलिकति टाइम लाग्छ बट इट्स फन. सो इफ यु गाइज डोन्ट नो दैट वी आर रिलिजिङ आवर वेबसाइट हैन. हाम्रो एउटा वेबसाइट रिलिज गर्न लागेको छ जहाँ हामीले आफ्ना बनाएका मोडल्सहरु गर्न पोस्ट अल अफ द मोडल्स व्हाट वी डिड हैन. हामीले बनाएका मोडल्स सब पोस्ट गर्छौं. सो यु क्यान डाउनलोड फ्री हैन. हजुरहरुलाई चाहिएको छ भने फ्री डाउनलोड गर्न सक्नुहुन्छ. सो यति नै हो आजको लागि. थ्यांक यू भेरी मच फर वाचिङ दिस भिडियो. थ्यांक्स वन्स अगेन. गुड बाय.